आजभन्दा 2-3 वर्ष अगाडि हुनसक्छ म सिक्किम भ्रमणको लागि र आफ्नै काम विशेष पनि परेकाले त्यहाँ गएको थिएँ। त्यहाँ म जाँदाखेरि भारतले स्वतन्त्रता दिवस मनाइरहेको थियो अथवा भारतवर्ष मनाइरहेको थियो धुमधामका साथ। सहर बजार गल्ली गल्ली चोक चोकमा केटाकेटीहरूले भारतीय झन्डा लिएर स्वतन्त्र भारत जिन्दाबाद लगायतका नाराहरू लगाइरहेका थिए भने कतै विभिन्न भारतीय राष्ट्रिय गीतहरू घन्किरहेका थिए भने कतै कार्यक्रमहरू चलिरहेका थिए। तर सिक्किमका युवाहरू चाहिँ मलिन अनुहार लगाएर बसिरहेका थिए। मलाई लाग्यो यत्रो उत्सवको बेला भारत स्वतन्त्रता दिवस मनाइरहँदा यी युवाहरूलाई के भयो होला, किन पीडित छन् होला, यिनीहरू व्यक्तिगत पीडित होलान् भन्ने लागेको थियो। अनि मलाई जिज्ञासा लाग्यो अनि नजिकै गएर सोधेँ, तपाईहरूलाई भारतमा यति हर्ष उल्लासको साथ स्वतन्त्रता दिवस मनाइरहँदा किन गम्भीर चिन्तित देखिनु भएको छ? किन तपाईँहरूमा हर्षको एउटा पनि अनुभूति देखिँदैन तपाईँको अनुहारमा भनेर हामीले सोद्धा उनीहरूले जवाफ दिएका थिए, जसले आफ्नै आमाको बलात्कार गर्यो त्यही राक्षस नरपिशाच बाउको कसरी जन्मदिन मनाउनु अथवा त्यसको खुसीमा कसरी हामीले खुसीहरू साट्न सक्नु? हामीलाई त हाम्री आमा बलात्कृत भएको पीडा छ र बलात्कृत भएर मृत्यु भएको पीडाले आजसम्म घोचिरहेको छ। त्यसैले यी जुलुसहरू, यी नाराहरू हामीलाई वाहियात लागेको छ, निकै दुःख लागेको छ, मुटुमा घाउ बनेको छ, मुटु पटपटी फुटेको छ। हामी निराश छौँ। पुर्पुर्कोमा हात राख्नु सिवाय हाम्रो अरू कुनै विकल्प छैन भनेर उनीहरूले निकै निराशको साथमा भन्दा म छुट्टै देशको मानिस भए पनि मेरो आँखामा 2 थोपा आँसु झर्यो र राष्ट्रको अझ धेरै माया जागेर आयो। अनि मलाई लाग्यो कतै मेरो देश पनि मैले अनेक थरी सोच्न थालेँ तर हाम्रो देशमा पनि लेन्डुपे भन्दा कमका नेताहरू कहाँ छन् र? मलाई बेला बेला यी कुराहरूले झस्काइरहेको हुन्छ। अचेल मैले देख्ने हर रातको सपनामा पनि कहिले हाम्रो देश भारतमा गाभिएको हुन्छ, कहिले हाम्रो देश चीनमा गाभिएको हुन्छ। तर बिउतिँदा धन्न मेरो देश मेरै स्थानमा रहेको हुन्छ, मेरै अङ्गालोमा रहेको हुन्छ, धन्न खुसी लाग्छ। तर कतिखेर फुत्किनी हो मलाई चिन्ताले कहिले छोड्दैन। कतै हामी पनि सिक्किमका नागरिक जस्तै हुने त होइनौँ। त्यसैले यो देश जोगाउनु छ भने हामी सम्पूर्ण युवाहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। र म त के भन्न चाहन्छु भने हामी यो हिमालयन अथवा हिमत्व खण्डमा जति पनि राज्यहरू छन्, भारतका राज्यहरू अहिले र नेपाल छ, यी सम्पूर्ण क्षेत्रहरू एक हुनुपर्छ। सिक्किम, आसाम, मेघालय, नागाल्यान्ड, त्यसै गरी उत्तराखण्ड, कुमाऊँ, गढवाल, काश्मीर, सबै क्षेत्रहरू, भुटान, सबै क्षेत्र एउटै भएर एउटै फेडरेसन घोषणा गरेर एउटै राष्ट्र निर्माण गरेर अघि बढ्नुपर्छ। अनि बल्ल हामी शक्तिशाली हुन्छौँ, विश्वमा हाम्रो पहिचान बेग्लै हुन्छ। नत्र कतिखेर चीनले हामीलाई उपनिवेश बनाउने हो अथवा कतिखेर भारतले हामीलाई उपनिवेश बनाउने हो, त्यसको कुनै ग्यारेन्टी छैन, त्यसको कुनै टुङ्गो छैन। त्यसैले यी राष्ट्रहरू जुन छोटा छोटा राष्ट्रहरू थिए पहिले र अझै पनि नेपाल र भुटान चाहिँ जीवित छन्, जीवित हुनेछन् पनि र यिनीहरू पनि कहिले उपनिवेशमा पर्ने हुन् अथवा कहिले भारतको कब्जामा पर्ने हुन्, कहिले चीनको कब्जामा पर्ने हुन्, त्यो ग्यारेन्टी छैन। त्यस्तै खालका नेताहरू हाम्रो देशहरूमा, यी देशहरूमा रहेका छन्। त्यसैले सम्पूर्ण यो क्षेत्र नागाल्यान्ड, मेघालय, सिक्किम, त्रिपुरा, अरुणाञ्चल, त्यसै गरी यतातिर सिक्किम, आसाम, दार्जिलिङ, कुमाऊँ, गढवाल, सबै यो हिमत्व खण्डका सम्पूर्ण पहाडी क्षेत्रहरू, पहाडी भूभागहरू सबैको एउटै फेडरेसन हुनुपर्छ, एउटै राष्ट्रियता हुनुपर्छ, एउटै झन्डा हुनुपर्छ, एउटै राष्ट्रिय गीत हुनुपर्छ र एउटै राजा हुनुपर्छ। म यो मान्यता राख्छु। कतिपयलाई यो कुरा नपच्न सक्छ, तर यो निकै मेरो आत्मैदेखि जागेको कुरा हो। यसमा हाम्रा राजनीतिक दलहरूले विशेष पहल गरेको खण्डमा, भित्र कुरा मिलाउन सकेको खण्डमा सबै त्यहाँका बासिन्दाहरू, हरेक राज्यका
नेताहरू अथवा लिडरसिप गर्ने क्षमता भएका व्यक्तिहरू अगाडि आएर एउटै मोर्चामा बाँधिएको खण्डमा यो असम्भव भन्न पनि मिल्दैन, असम्भव छ जस्तो पनि लाग्दैन। एकीकृत विशाल नेपाल हुनुपर्छ, जनताहरू अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको हो। यो एउटा मेरो व्यक्तिगत धारणा मात्रै हो, तर यो एउटा विशेष महत्त्वको रूपमा पनि अगाडि आए एकदमै राम्रो हुने थियो भन्ने मेरो धारणा रहेको छ। र आजको यो बसाइ यति नै गरौँ। भोलिको श्रृङ्खलामा फेरि हाम्रो भेट हुनेछ। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार। जय देश, जय ग्रेटर नेपाल।